आजको यस भिडियोमा हामी एसआइपी को दोस्रो इन्स्टलमेन्ट कसरी तिर्ने यो सिक्नेछौँ। सबैभन्दा पहिला तपाई आफ्नो क्रोम ब्राउजर ओपन गर्नुहोस्। क्रोम ब्राउजर ओपन गरिसकेपछि हाम्रो यहाँ क्रोम ब्राउजर ओपन हुँदैछ। क्रोम ब्राउजर ओपन भइसकेपछि NIBL को जुन वेबसाइट छ जहाँबाट तपाईले आफ्नो एसआइपी सुरु गर्नुभएको थियो, यसको लिंक मैले डिस्क्रिप्सनमा पनि राखिदिएको छु। त्यो लिंकमा आउनुहोस्। त्यो लिंकमा आइसकेपछि इन्टरफेस यस्तो आउँछ। अब हेर्नुहोस्, माथि युजर नेम छ र यहाँ तलपट्टि इन्टर योर पासवर्ड छ। तपाईलाई इमेलमा आएको युजर नेम र पासवर्ड यहाँ राख्नु होला। आफ्नो युजर नेम र पासवर्ड राखिसकेपछि लगइन गर्नु होला। लगइन गरिसकेपछि तपाईको एसआइपी को इन्टरफेस यस्तो आउँछ। त्यसपछि अब हेर्नुहोस्, यहाँ के छ, एसआइपी छ। एसआइपी मा आएर तपाई पेमेन्टमा क्लिक गर्नु होला। एसआइपी मा आएर पेमेन्टमा क्लिक गरिसकेपछि अब हेर्नुहोस्, यहाँ के छ, इन्स्टलमेन्ट 2 लेखिरहेछ। एसआइपी अमाउन्ट, एसआइपी डेट, ड्यू डेट -3। अब 3 दिनमा तिर्नुपर्छ। यसमा तपाई टिक लाउनुहोस्। टिक लगाइसकेपछि हेर्नुहोस्, हाम्रो यहाँ टिक लागिसक्यो। अब एग्रीमा क्लिक गर्नुहोस्। एग्रीमा क्लिक गरिसकेपछि अब यहाँ हेर्नुहोस् प्रोसेस छ। प्रोसेसमा क्लिक गर्नुहोस्। प्रोसेसमा क्लिक गरिसकेपछि ट्रान्जेक्सन पिन हुन्छ। यहाँ तपाईले जुन ट्रान्जेक्सन पिन राख्नु भएको थियो त्यो ट्रान्जेक्सन पिन यहाँ राख्नुपर्ने हुन्छ। त्यसपछि प्रोसेस फर पेमेन्टमा क्लिक गर्नु होला। अब हेर्नुहोस्, ट्रान्जेक्सन पिन भेरिफाइड भनेर आउँछ। भेरिफाइड भइसक्यो। अब हेर्नुहोस्, त्यसपछि के छ भने यहाँ पेमेन्ट तपाईले कुनबाट गर्ने, ई सेवा, खल्ती, NIMB, कनेक्ट आइपीएस, IMP, प्रभु, नमस्ते, थैली डिजिटल। अब म कनेक्ट आइपीएस बाट पेमेन्ट गर्न चाहन्छु। कनेक्ट आइपीएस मा क्लिक गर्छु। त्यसपछि अब हेर्नुहोस्, पेमेन्ट यहाँ आइसक्यो। पेमेन्ट डेट 2024/11/9। अब यहाँ हेर्नुहोस्, टोटल पेमेन्ट 2500। प्रोसेस टु पेमेन्टमा क्लिक गरिसकेपछि अब के देखाउँछ हेर्नुहोस्। अब यहाँ आफ्नो कनेक्ट आइपीएस लगइन गर्नुपर्ने हुन्छ। कनेक्ट आइपीएस लगइन गर्नु होला। त्यसपछि यहाँ क्याप्चा छ। क्याप्चा राखेर साइन इन गरेपछि पासवर्ड आयो। ओके, पासवर्ड, साइन इन। त्यसपछि हेर्नुहोस्, यस्तो इन्टरफेस आएको छ। यो मर्चेन्ट आइडी आइसक्यो। यहाँ क्रेडिटर आइडी, यो NIBL क्यापिटल लिमिटेड MF आयो, 2500 आयो। 4 रुपियाँ 52 पैसा चार्ज लाग्ने भयो यहाँनिर। अब यहाँ एकाउन्ट, म यहाँ यो एकाउन्टबाट तिर्न चाहन्छु। त्यसपछि सबमिट गर्ने। सबमिट गरिसकेपछि वान टाइम पासवर्ड आयो। वान टाइम पासवर्ड म इमेलबाट लिन्छु। त्यसपछि सबमिट गर्ने। सबमिट गरिसकेपछि अब के देखाउँछ त हेरौँ। सबमिट गरिसकेपछि हेर्नुहोस्, एसआइपी इन्स्टलमेन्ट सक्सेसफुल्ली भइसक्यो। अब फेरि लगइन गरेर हेरौँ के देखाउँछ। लगइन गरे। फेरि लगइन गर्दा चाहिँ अब के देखाउँछ, यहाँ फेरि एसआइपीमा आउँ, पेमेन्टमा आउँ, के देखाउँछ यहाँनिर। अब हेर्नुहोस्, यहाँबाट हटिसक्यो। अघि दोस्रो इन्स्टलमेन्ट आएको थियो, यो हटिसक्यो। तर मैले गत महिनाको 12 तारिकमा एसआइपी सुरु गरेको थिएँ। अब यहाँ हेरौँ, डिटेलमा हेरौँ। डिटेलमा क्लिक गरेँ। डिटेलमा क्लिक गरिसकेपछि यहाँ हेर्छु युनिट समरीमा। यहाँ हेर्नुहोस्, पेन्डिङ युनिट, अझै पनि मेरो युनिटहरू पेन्डिङमा छ। मैले गत महिनामै एसआइपी सुरु गरेको थिएँ। जसले एसआइपी सुरु गर्नुभएको छ यो तपाईहरूले कमेन्ट गर्नु होला। तपाईको कति दिनमा तपाईको खातामा आएको थियो। मेरो त अझै पनि पेन्डिङमै देखाइरहेको छ। मैले आज दोस्रो इन्स्टलमेन्ट पनि तिरेँ। अब NIMB ले सायद कति दिनभित्र पठाउँछ त्यो मलाई थाहा छैन। खासमा यो 3 वर्किङ डेज भित्र आउनु पर्ने हो। किन ढिलो भयो थाहा छैन। यदि यो दोस्रो इन्स्टलमेन्ट तिरेपछि पनि आएन भने म ब्याङ्कसँग सम्पर्क गर्नेछु र तपाईहरूलाई अपडेट गराउनेछु।
हस् धन्यवाद। आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक, कमेन्ट र सेयर गरिदिनु होला।